नमस्कार भाइ बहिनी हो तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हाम्रो युट्युब च्यानलमा उपलब्ध छ तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोस् र त्यहाँ हाम्रो भिडियोहरू तपाईँहरूले भेट्टाउन सक्नुहुन्छ त्यो भिडियोहरूलाई हेरेर धेरैभन्दा धेरै ज्ञान आर्जन गर्न सक्नुहुन्छ साथै हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु सधैँझै म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा को नेपाली विषयको पाठ सत्र अन्तर्गतको प्रधानलाई निवेदन भन्ने जुन पाठ छ यो निवेदन पढाउन गइरहेको छु त निवेदन हामी कतिखेर लेख्छौँ त भन्नुहोस् त भाइ बहिनीहरू तपाईँहरूले कुनै पनि चाहिँ कार्यालयमा तपाईँहरू आफ्नो विद्यालयमा कहिलेकाहीँ छुट्टी चाहियो भने होइन केही चाहिँ आइपर्छ दाजुको बिहे दिदीको बिहे अथवा कोही कसैलाई को चाहिँ व्रतमध हुँदाखेरि कसैको मृत्यु हुँदाखेरि देहावसान हुँदाखेरि तपाईँ छुट्टी चाहियो भनेर प्रधानलाई ले, निवेदन लेख्नुहुन्छ बिरामी हुँदाखेरि होइन हो त्यसरी चाहिँ अनेक विषयमा हामीले निवेदन लेख्ने गर्छौँ कुनै पनि कार्यालयको प्रमुख मान्छेलाई यहाँ त्यस्तै एउटा विद्यालय रहेछ त विद्यालयको प्रमुख मान्छे को हो त प्रिन्सिपल प्रधानाध्यापक त्यसैले एक विद्यार्थीले यहाँ प्रधानलाई निवेदन लेख्नु भएको छ त के बारे निवेदन लेख्नु भएको रहेछ निवेदनमा के कुरा लेखिएको छ निवेदनमा के के कुरा हुनुपर्छ त्यसको विषयमा अब हामी जानकारी लिन्छौँ तर त्यो गर्नुभन्दा अगाडि चाहिँ म सरस्वती पहिला निवेदन पढ्छु र यसको बारे स्पष्टीकरण म तपाईँलाई दिन्छु कहाँ के लेख्ने भनेर है त ल त सबैभन्दा सुरुमा यहाँ हेर्नुहोस् दाहिनेपट्टि यहाँ मिति लेखेको छ दुई हजार छिहत्तर साल एक महिना दुई गते श्रीमान प्रधानजुङ माध्यमिक विद्यालय खुमजुङ सोलुखम्बु विषय सिफारिस गरिदिने बारे महोदय सुलुखम्बु जिल्लाव्यापी अन्तर्विद्यालय छात्रा खेलकुद प्रतियोगिता आगामी महिना हुँदै रहेछ हामीले सो प्रतियोगिता सम्बन्धी जानकारी पायौँ प्रतियोगितामा विभिन्न खेलहरू समावेश गरिएका रहेछन् तीमध्ये भलिबल भल पनि रहेछ गत महिना भल हाम्रो विद्यालयमा भिन्न भिन्न कक्षाका छात्राहरूका बिचमा भलिबल प्रतियोगिता भएको थियो सो प्रतियोगितामा हाम्रो समूह राम्रो खेल प्रदर्शन गरेर प्रतिस्पर्धामा आएको थियो राम्रो खेलेकै कारणले हाम्रो कक्षाको समूह प्रथम भएको कुरा यहाँलाई अवगत नै छ जिल्लाव्यापी प्रतियोगितामा पनि त्यही समूह समूहले विद्यालयका तर्फबाट खेल्न पाए हाम्रो जित हुने विश्वास रहेको छ त्यसैले उक्त प्रतियोगितात्मक भलिबल भल खेलमा हाम्रो कक्षाको छात्रा समूहलाई पठाउन सिफारिसका लागि सादर अनुरोध गर्दछौँ आज्ञाकारी कक्षा साथका सम्पूर्ण विद्यार्थीहरू त हेर्नुहोस् यो जुन निवेदन छ कक्षा सातका विद्यार्थीहरूले लेखेका ले रहेछन् आफ्नो विद्यालय खुम्जुङ माध्यमिक विद्यालयको चाहिँ प्रधानलाई र चा यो निवेदनको के विषय रहेको रहेछ भन्दाखेरि सिफारिस गरिदिने बारे त यो निवेदनमा जुन कक्षा सातका विद्यार्थीहरू छन् तिनीहरूले चाहिँ यो सोलोखम्बुको जिल्लाव्यापी अन्तर विद्यालयको छात्रा खेलकुद प्रतियोगितामा सहभागी लिनका लागि चाहिँ प्रधानलाई यो सिफारिस गरिदिनुहुन्न भनेर एउटा निवेदन गरेका रहेछन् उनीहरूले चाहिँ आफ्नो विद्यालयमा चाहिँ यो भलिबल प्रतियोगितामा प्रथम भएर उच्च स्थान हासिल गरेका रहेछन् त्यसैले उनीहरूले चाहिँ अब हामीले चाहिँ जिल्लाव्यापी अन्तर्विद्यालय छात्रा खेलकुद प्रतियोगितामा चाहिँ हाम्रो विद्यालयको नाम राख्न सक्छौँ हामी त्यहाँ प्रथम हुन सक्छौँ राम्रो तरिकाले हामी खेल्न सक्छौँ भनेर यसरी चाहिँ यो जिल्लाव्यापी चाहिँ विद्या यो खेलकुद प्रतियोगितामा चाहिँ भाग लिनको लागि आफ्नो प्रधानध्यापकलाई सिफारिस चाहिँ गरिदिनु भनेर अनुरोध गरेका रहेछ त हेर्नुहोस् निवेदनमा सबैभन्दा सुरुमा के लेखिन्छ भन्दा जहिले पनि याद राख्नुहोला दाहिनेपट्टिको टाउकोमा माथिल्लो भागमा माथिपट्टि यहाँ मिति लेखिएको छ त तपाईँले जुन दिन यो निवेदन लेख्नुहुन्छ जुन दिन यो कक्षा सातका विद्यार्थीहरूले यो निवेदन लेखे त्यो दिनको मिति लेख्नु पर्यो दुई हजार छत्तर साल वैशाख एक गते एक महिना दुई इ... सरी वैशाख दुई गते है एक, एक महिना दुई गते भनेको सही भनेको वैशाख दुई गते कक्षा सातका विद्यार्थीहरूले यो निवेदन लेखेका रहेछन् अब यो निवेदन कसलाई लेखेका हुन् त यिनीहरूले भन्दा आफ्नो विद्यालयको प्रधान अध्यापकलाई यो निवेदन लेखेका हुन् हो त कसलाई लेख्नुपर्ने हो त्यसको त्यो मानिसको त्यो प्रमुख चाहिँ व्यक्तिको हामीले के गर्नु पऱ्यो त्यहाँ सम्बोधन गर्नु पऱ्यो यहाँ जसरी श्रीमान भनेर सम्बो सम्बोधन गरिएको छ त प्रधान चाहिँ के हुँदो रहेछ त पुरुष हुँदो रहेछ त्यही भएर यहाँ श्रीमान भनेर लेखिएको छ महिला भएको भए श्रीमती लेखिन्थ्यो त्यही पनि उच्च पदस्थीय व्यक् पदस्थिय चाहिँ व्यक्तिहरूलाई उच्च स्थानमा उच्च पदमा बसेको चाहिँ बस व्यक्तिहरूलाई हामीले श्रीमान भनेरै भन्ने गर्छौँ यहाँ सुरुमा सम्बोधन गरिएको छ त यो सम्बोधन भनेको के रहेछ त कसलाई निवेदन लेख्नुपर्ने हो कसलाई निवे निवेदन गर्नुपर्ने हो त्यो मान्छेलाई सम्बोधन गर्ने हो है यहाँ सम्बोधन सबैभन्दा सुरुमा हामीले गर्नुपर्ने हुन्छ त्यस्तै गरिकन खुम्जुङ माध्यमिक विद्यालय छ यहाँ त जसलाई सम्बोधन गरिएको हो जसलाई यो निवेदन लेखिएको हो त्यो व्यक्ति चाहिँ कुन कार्यालयमा काम गर्नुहुन्छ त्यो कार्यालयको यहाँ नाम लेख्ने जहिले पनि है कार्यालयको नाम र त्यो कार्यालय चाहिँ कुन ठाउँमा अवस्थित छ जुन ठाउँमा छ त्यही ठाउँको के लेख्ने ठेगाना लेख्ने कार्यालयको ठेगाना यो खुम्जुङ माध्यमिक विद्यालय चाहिँ कुन ठाउँमा रहेछ त सोलुखम्बुको चाहिँ खुम्जुङ जिल्लामा रहेछ है खुम्जुङ भन्ने ठाउँमा रहेछ भनौँ न त कार्यालयको ठेगाना लेख्ने त्यसपछि एक पङ्क्ति छोडेर एउटा लाइन छोडेर यहाँ विषय लेखिएको छ त के कुराका लागि यो लेखिएको हो त यो निवेदनभन्दा सिफारिस गरिदिन गरिदिने बारेमा लेखिएको हो होइन यसको जुन प्रमुख विषय छ एकदम छोटो तरिकाले स्पष्ट तरिकाले यहाँ विषय लेखिन्छ त्यही भएर यहाँ लेख्ने हो विषय तर कसो लेख्नु पऱ्यो सङ्क्षेपमा भनेको एकदम छोटोमा र स्पष्ट हुने गरी लेख्नु पऱ्यो एकदम स्पष्ट है ल त्यस्तै गरिकन अब हामीले यहाँ के गर्नुपर्नेछ हेर्नुहोस् त यहाँ महोदय भनेर लेखिएको छ त यो महोदय भनेको के हो त भन्दा प्रशस्ति हो यो प्रशस्ति हामीले यहाँ गर्नुपर्ने हुन्छ सरी महोदय भनेर होइन ल अथवा महाशय भनेर पनि लेखिन्छ यो प्रशस्ती लेख्नुपर्ने हुन्छ त्यसपछि बल्ल यो निवेदनको विषय खुलाउनुपर्छ निवेदन खास के कुराले लेखेको त्यसलाई व्याख्या विश्लेषणात्मक तरिकाले लेख्नुपर्छ तर एकदम छोटोमा है एकदम छोटोमा लेख्नुपर्ने हुन्छ त्यो हामीले दाजुभाइलाई लेखे जस्तो तरिकाले होइन किनकि यो कार्यालयको एकदम माननीय पदमा बसेका मानि माननीय पदमा हुनुभएका चाहिँ व्यक्तिहरूलाई लेखेको हुनाले एकदम शिष्ट भाषामा भाषा मिलाएर निवेदन लेख्नुपर्ने हुन्छ र यहाँ जुन निवेदनको जुन बेहोरा छ यो सबै निवेदनको के हो त बेहोरा हो निवेदनको ब्याहोरा अथवा यसलाई विषय खुलाउने पनि भन्न सकिन्छ होइन यसलाई विषय के गर्नु पऱ्यो खुलाउनु पऱ्यो त खास विषय के थियो त्यसलाई अलिकति मजाले शिष्ट भाषामा भाषा मिलाएर छोटकरीमा लेख्नु पऱ्यो है त यसरी विषय खुलाइसकेपछि अन्त्यमा चाहिँ सम्बन्ध ज्ञापन गर्नुपर्ने हुन्छ यहाँ तपाईँको आग्रह आग्रह आज्ञाकारी छात्रा छात्र होइन चाहिँ भवदीय यस्तो लेख्नुपर्ने हुन्छ यहाँ सम्बन्ध ज्ञापन गर्नुपर्ने हुन्छ सो सम्बन्ध ज्ञापन गरेको भन्नुको मतलब जसलाई निवेदन लेखिएको छ त्योसँगको सम्बन्ध सम्बन्ध के छ त वाट इज द रिलेसन हो त्यो सम्बन्ध लेख्नुपर्ने हो त्यही भएर यहाँ आज्ञाकारी भनेर लेखिएको यो सम्बन्ध ज्ञापन गरेको हो यो प्रधानको चाहिँ एकदम आज्ञाकारी रहेछन् कक्षासाथका चाहिँ सम्पूर्ण विद्यार्थीहरू त्यही भएर यहाँ आज्ञाकारी भनेर लेखेको यो सम्बन्ध ज्ञापन गरेको ती दुई बिचको कक्षा सातका विद्यार्थी र प्रधानक बिचको सम्बन्ध के हो त हो त्यसका लागि लेखिएको यो हाम्रो भयो सम्बन्ध ज्ञापन त्यसपछि खासमा यहाँ निवेदकको नाम लेख्नुपर्ने हो त निवे निवेदकको नाम के हो त हेर्नुहोस् यहाँ कक्षा सातका सम्पूर्ण विद्यार्थीहरू चाहिँ निवेदकहरू हुन् जसले यो निवेदन लेखेका हुन् त निवेदकको यहाँ नाम लेख्नुपर्ने हुन्छ त्यस्तै गरिकन यहाँ निवेदकको ठेगाना पनि लेखिन्छ अब यहाँ कक्षा सातका सम्पूर्ण विद्यार्थीहरू चाहिँ यिनीहरूको ठेगाना पनि के हो त त्यही खुम्जुङ सोलुखम्बु नै हो त्यही भएर यहाँ ठेगाना लेखिएको छैन तर हामीले ठेगाना पनि लेख्दाखेरि अत्यन्त राम्रो हुन्छ ठिक छ ल अब हामी यस निवेदनको शब्द अर्थतिर आँखा मारौँ एकचोटि यहाँ हेर्नुहोस् जिल्लाव्यापी भन्ने शब्द दिएको छ जिल्लाव्यापी भनेको के भन्ने रहेछ जिल्लाभरिको होइन डिस्ट्रिक्टभरिको जिल्लाभरिको हामी जिल्लाव्यापी भन्छौँ जिल्लाव्यापी चाहिँ के हुँदो रहेछ त खेलकुद प्रतियोगिता भनेको जिल्लाभरका विद्यार्थीहरू बिच खेलकुद प्रतियोगिता हुन्छ भन्न खोजेको हो त्यस्तै अन्तर विद्यालय भनेको छ अन्तर विद्यालय भनेको चाहिँ अन्तर भनेको छुट्टा छुट्टै बेग्लै र विद्यालय भनेको स्कुल होइन हामी पढ्ने ठाउँ पाठशाला त जुन छुट्टा छुट्टै विद्यालयहरूको विद्यालयहरू बिच हुन्छ त्यसलाई अन्तर्विद्यालय भनिन्छ त विद्यालयहरूका बिच बेग्ला बेग्लै विद्यालयहरूका बिच यसरी पनि लेख्न सकिन्छ यसको अर्थ अर्को शब्द छ हेर्नुहोस् प्रतियोगिता भन्ने शब्द छ त प्रतियोगिता भनेको के हो भन्दाखेरि कुनै पनि जहिले पनि प्रतियोगिता गर्दाखेरि पक्षहरू हुन्छन् होइन हामी एउटा पार्टी त अर्को पार्टी त अर्को पार्टी म एउटा पक्ष त अर्को पक्ष तिमीहरू अर्को पक्ष यसरी पक्ष विपक्ष हुन्छन् त अर्को पक्षसँग आफ्नो जितका लागि गरिने जुन कार्य छ जुन होडबाजी छ त्यसलाई के भनिन्छ त प्रतियोगिता भनेर भनिन्छ होइन यो प्रतियोगिताबाट के थाहा पाइन्छ त था? प्रतियोगिता भनेको हरेक पक्षको योग्यता थाहा पाइन्छ त्यही भएर यसलाई प्रतियोगिता भनेर लेखिन्छ होइन यो थियो प्रतियोगिताको अर्थ त्यस्तै ते प्रतिस्पर्धा भनेर भनेको छ अब यहाँ हेर्नुहोस् यहाँ पनि त्यही हो प्रतिस्पर्धा भनेको कुनै क्षमताको काममा उछिन्ने होडलाई के भनिन्छ प्रतिस्पर्धा भनिन्छ तपाईँहरूले आफ्नो जुन साथी छ साथीसँग सा, प्रतिस्पर्धा गर्नुहुन्छ नि त को फर्स्ट हुने लाइज कुदुम तर को फर्स्ट हुन्छ को प्रथम हुन्छ भनेर चा, यसरी प्रतिस्पर्धा गर्नुहुन्छ त तपाईँको जुन कुद्ने क्षमता छ हो त्यो क्षमताको काममा चाहिँ अरूलाई उछिन्ने जुन कार्य छ त्यसलाई नै प्रतिस्पर्धा भनेर भनिन्छ है त्यस्तै गरिकन प्रतियोगितात्मक भनेको छ त प्रतियोगिता भनेको अर्को पक्षसँग जितका लागि गरिने जुन कार्य छ जुन होडबाजी छ त्यसलाई प्रतियोगिता भन्छ भने प्रतियोगितात्मक भनेको चाहिँ के भन्दाखेरि कुनै पनि प्रतियोगिताको लागि तयार गरिएको कामलाई प्रतियोगितात्मक भनिन्छ होइन प्रतियोगिताका लागि तयार गरिएको भनेको प्रतियोगितात्मक हो अर्को शब्दमा जाउँ सिफारिस भनेको छ त यहाँ कक्षा सातका विद्यार्थीहरूले चाहिँ आफ्नो प प्रधानलाई जिल्लाव्यापी खेलकुद प्रतियोगिताका लागि सिफारिस सिफारिस गरिदिनु भनेर यो निवेदन लेखेका छन् सिफारिस गर्नु भनेको चाहिँ के भन्दाखेरि स्वीकृति दिनको लागि चाहिँ अनुरोध गरिने हो यो सिफारिस भनेको एउटा पत्रमा यसरी लेखेर गरिन्छ अथवा कसैले बोलेर पनि सिफारिस गर्ने गर्छन् भनेको कोही अरू मानिसलाई चाहिँ स्वीकृति दिनुको लागि जुन अनुरोध गरिन्छ स्वीकृति दिनका लागि हो त्यो अनुरोधलाई हामी के भन्छौँ सिफारिस भनेर भन्छौँ यो पत्रका माध्यमले पनि लेखिन्छ होइन पत्रका माध्यमले पनि सिफारिस गर्ने गरिन्छ कसैले बोलीको माध्यमले पनि सिफारिस गरिन्छ जस्तो कि तपाईँहरूको बुवाले चाहिँ अब अनुरोध गर्नुहुन्छ अथवा तपाईँहरूले नागरिकता बनाउने बेलामा याद गर्नुहोला जीविसले के अरे गाविस जुन गाउँ विकास समिति हुन्छ त्यहाँका जुन उच्च पदस्थ पदाधिकारी हुन्छन् तिनीहरूले सिफारिस गरिदिन्छन् चाहिँ जिल्लामा अनि तपाईँ जिल्लामा जानुहुन्छ यसरी सिफारिस गर्ने प्रचलन छ भनेको यो स्वीकृति प्रदान गरेको भन्न खोजेको है तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यो काम गर्नको लागि तपाईँलाई स्वीकृत गरिएको हो यो अनुरोध गरिएको स्वीकृतिका लागि त्यही भएर यो सिफारिसको अर्थ हो अनि अर्को छ सादर भनेको छ सादर, सादर प्रणाम भनेको के हो एकदम आदरपूर्वक अनुनय विनय गरेर चाहिँ गर्ने काम भनेको सादर हो सादर भनेको एकदम आदरपूर्वक सम्मानपूर्वक रेस्पेक्टफुल्ली भनेर भनिन्छ यसलाई अङ्ग्रेजीमा त यो थियो हाम्रो यो पाठको चाहिँ शब्द अर्थ अब हामी यसको अभ्यासतर्फ अघि बढौँ ल उत्तर भन्न भन्ने यहाँ प्रश्न छ अब यहाँ प्रश्नहरू सोधिएका छन् यसको हामीले उत्तर छ क नम्बरको प्रश्न छ यो निवेदन कसले कसलाई लेखेको हो भनेर भनेको छ त यो निवेदनमा यो निवेदन, निवेदन कक्षा सातका सम्पूर्ण विद्यार्थीहरूले आफ्नो विद्यालयको प्रधानाध्यापकलाई लेखेका हुन् भनेर यसरी हामीले उसको उत्तर लेख्न सक्छ है ल अर्को प्रश्नमा छ निवेदनमा के कुराका के कुराको माग गरिएको छ भनेको छ त निवेदनमा कक्षा सातका विद्यार्थीहरूले जिल्लाव्यापी अन्तर्विद्यालय छात्रा खेलकुद प्रतियोगिताका लागि सिफारिस गरिदिनु हुन भनेर प्रधानलाई माग गरेका छन् भनेर यसरी तपाईँले यसको उत्तर लेख्न सक्नुहुन्छ है अर्को जाउँ निवेदकहरूले मागको आधार के पेस गरेका छन् भनेको छ उनीहरूले सिफारिस गर्नु भनेर के मागिरहेछन् केको आधारमा मागिरहेका त किनकि उनीहरूले जुन विद्यालयमा भएको प्रतियोगिता छ होइन भलिबल प्रतियोगिता त्यसमा विद्यालयमा के भएका थिए त प्रथम भएका थिए राम्रो खेल प्रदर्शन गरेर प्रथम भएका थिए हो त्यही भएर चाहिँ यो आधार हो यो आधारको कारणले चाहिँ हामीलाई अब हामी विद्यालयमा फर्स्ट भयौँ हामी डिस्ट्रिक्ट लेभलको जिल्लाव्यापी प्रतियोगितामा पनि फर्स्ट हुन्छौँ प्रथम हुन्छौँ भनेर उनीहरूले सिफारिस मागेका हुन् त्यसैले निवेदक निवेदकहरूको मागको आधार चाहिँ के भन्दाखेरि निवेदकहरूले विद्यालयमा भएको भलिबल प्रतियोगितामा प्रथम भएका थिए यो नै निवेदकहरूले गरेको मागको आधार हो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त अर्को प्रश्नमा जाउँ विद्यालयले खेल खेलाउँदा हुने फाइदा के होला भनेको छ त विद्यालयले खेल खेलाउँदा के फाइदा हुन्छ भन्दा विद्यालयले खेल खेलाउँदा विद्यार्थीहरूको चाहिँ जुन सिप हुन्छ जुन कला हुन्छ त्यसको अभिवृद्धि हुन्छ व्यवहारमा उतार्नुपर्ने गुणहरू त्यसमा वि विद्यार्थीहरूमा विकसित हुन्छ उनीहरूको शारीरिक तथा मानसिक चाहिँ जुन अव अवस्था छ त्यो अवस्था चाहिँ सुदृढ हुन्छ सबल हुन्छ बलियो हुन्छ राम्रो हुन्छ यो विद्यालयले खेल खेलाउँदा हुने फाइदाहरू विद्यालयको रचना रचनात्मक क्रियाकलापहरू चाहिँ बढ्छ है यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ अर्को प्रश्नमा जाउँ विद्यालयहरूले खेलकुद प्रतियोगिता किन सञ्चालन गरेका होलान् भनेर भनेको छ त विद्यालयहरूले खेलकुद प्रतियोगिता किन सञ्चालन गर्छन् त भन्दा विद्यार्थीहरूको उत्साह बढाउन विद्यार्थीहरूलाई पढाइ साथसाथै अन्य क्रिया क्रियाकलापमा सह सहभागिता गराउन उनीहरूको स्वास्थ्य उनीहरूको मनस्थिति उनीहरूको विचारलाई असल बनाउन राम्रो बनाउन सुदृढ सबल बनाउनका लागि विद्यालयहरूले खेलकुद प्रतियोगिताको सञ्चालन गरेका होला होइन उनीहरूको रचनात्मक क्षमताको अभिवृद्धि गर्नलाई पनि विद्यालयले खेलकुद प्रतियोगिताको सञ्चालन गर्ने गर्दछ है यसरी तपाईँहरूले उत्तर मजाले मिलाएर लेख्न सक्नुहुन्छ अब हामी अर्को अभ्यासमा जाउँ अर्को प्रश्नमा दुई नम्बरको अभ्यास हेर्नुहोस् तलको निवेदक निवेदनको ढाँचा हेर र माथिको निवेदनसँग रुजु गर भनेको छ रुजु भनेको चाहिँ चा। चेक गर्नु भनेको है एकचोटि फेरि दोहोऱ्याएर हेर्नु भनेको त यो ढाँचा हेर्नुहोस् त अघि हामीले माथि हेरे जस्तै यहाँ हेर्नुहोस् मिति छ यहाँ पनि मिति छ चा कि छैन छ नि मिति हो यहाँ मिति छ है त्यस्तै गरिकन तपाईँले यहाँ हेर्नुभयो भने यहाँ सम्बोधन देख्नुहुन्छ ल हेर्नुहोस् यहीँ सम्बोधन र पद भनेर भनेको छ है सम्बोधन भनेको श्रीमान भनेर सम्बोधन गरिएको छ र कुन पदको मान्छेलाई गरेको छ त प्रधानलाई जुन पद हो त्यो पदको पद, पद लेख्ने हो मान्छेको नाम लेख्ने होइन ना? जस्तो मानिलियो हो तपाईँको चाहिँ विद्यालयको प्रधान खेमराज ढकाल हुनुहुन्थ्यो भने श्रीमान खेमराज ढकाल भनेर लेख्ने होइन श्रीमान प्रधान भनेर लेख्नु पर्यो खेमराज ढकाल के हुनुहुन्छ त प्रधान हुनुहुन्छ त्यही भएर पदलाई सम्मान गर्ने हो त्यो पदलाई हामी सम्मान गर्छौँ श्रीमान प्रधान अनि कार्यालयको नाम र ठेगाना लेख्ने जुन हामीले यहाँ लेखिसकेका छौँ यो पाठमा यहाँ छ खुम्जुङ माध्यमिक विद्यालय भनेको कार्यालयको नाम हो र सोलो खम्बुको यो खुमजुङ ठाउँ भनेको के बिशाय बिशाय हो त कार्यालयको ठेगाना हो होइन त्यस्तै यहाँ विषय लेख्ने विषय पनि हामीले लेखिसकेका छौँ यहाँ हेरौँ पाठमा दिइसकेको छ भन्न खोजेको मैले सिफारिस गरिदिने बारेमा भनेर यो विषय लेखिएको छ त्यस्तै यहाँ प्रशस्ति छ हेर्नुहोस् यी महोदय भनेर यहाँ महाशय पनि लेख्न सकिन्छ त यहाँ पनि प्रशस्ति छ ओघि होइन छ नि प्रशस्ति त्यस्तै पेट बोली निवेदनको बेहोरा भनेर भनेको छ यसलाई पेट बोली भनेर भनिन्छ पेटको बोली पेट भनेको मुख्य होइन प्रमुख त्यो जुन प्रमुख कुरा छ त्यो कुरा यहाँ राख्नुपर्ने हो निवेदनको जुन बेहोरा त्यो जानकारी गराउनु पर्ने हो विषय खुलाउने काम गर्नुपर्ने हो जुन यहाँ लेखिएको छ यो सबै के हो त पेट भोलि हो त्यस्तै गरिकन अन्त्यमा हेरौँ के छ यहाँ हेर्ने हो भने सम्बन्ध ज्ञापन निवेदकको नाम र ठेगाना छ यहाँ हामीले हेरिसक्यौँ यो निवेदनमा आज्ञाकारी भनेको के हो त सम्बन्ध ज्ञापन हो यो कक्षा सातका सम्पूर्ण विद्यार्थी भनेको निवेदकको नाम अब निवे ना निवे हो, हो। ना? अब निवेदकको ठेगाना चाहिँ यहाँ लेखेको छैन तपाईँहरूले यो लेख्न सक्नुहुन्छ निवेदकको ठेगाना पनि के हो त खुमझुम सोलोखम्बु नै हो होइन यसरी लेख्न सक्नुहुन्छ अब हामी अर्को अभ्यासतर्फ जाउँ अर्को अभ्यासमा हेर्नुहोस् यो रचनात्मक अभ्यास छ यो तपाईँहरूको रचना रचनात्मक क्षमता अभिवृद्धि गर्नको लागि बढाउनको लागि यो अभ्यासहरू दिएको छ तलका विषयमा निवेदन लेख भनेर भनेको छ अब यहाँ विषयहरू दिएको छ यसमा तपाईँले निवेदन लेख्नु पऱ्यो त आफू गरिब र प्रतिभाशाली भएको बेहोरा अनुरोध गरेर विद्यालयबाट दिइने गरिब तथा जेहेन्दार छात्रवृत्ति पाउन अनुरोध गरी चाहिँ प्रधान अध्यापकलाई निवेदन लेख भनेर भनेको छ त तपाईँले एउटा निवेदन लेख्नु पऱ्यो तपाईँको परिवार एकदम गरिब छ है तर तपाईँ एकदमै प्रतिभाशाली विद्यार्थी हुनुहुन्छ एकदम जेहेन्दार इमान्दार मेहनती परिश्रमी विद्यार्थी हुनुहुन्छ त्यसैले चाहिँ अब विद्यालयले चाहिँ गरिब तथा प्रतिभाशाली जेन्दार विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिन्छ चा, फ्रीमा पढाउँछ तपाईँले त्यसको लागि एउटा निवेदन लेख्नुपर्ने हुन्छ यतिकै बोलीको भरमा म गरिब छु भनेर भन्नु भनेर भन्न पाइँदैन एउटा निवेदन लेख्नुपर्ने हुन्छ हो त्यो निवेदन यहाँ लेख्नु पर्ने छ तपाईँहरूले त तपाईँलाई थाहा भइसक्यो कसरी लेख्ने त मिति लेख्ने श्रीमान प्रधान त्यसपछि त्यो विद्यालयको नाम विद्यालयको ठेगाना विषय लेख्ने होइन छात्रवृत्ति पाहुबारे त्यसपछि महोदय भनेर लेख्ने सम्बन्धमा म मा कक्षा सातमा पढ्ने विद्यार्थी खेमराज ढकाल हुँ होइन मेरो परि पारिवारिक स्थिति अत्यन्त कमजोर भएकाले मलाई यस विद्यालयमा पढ्नको लागि निकै कठिन भएको छ अनि त्यसैले अनि म सधैँ चाहिँ कक्षामा प्रथम नै हुन्छु विद्यालयले गराउने मासिक त्रैमासिक वार्षिक परीक्षामा म जहिले प्रथम भएर निस्किन्छु तर मलाई धनको अभावले पैसाको अभावले पढ्न निकै गाह्रो भइरहेको छ त्यसैले चाहिँ हजुरलाई छात्रवृत्ति पाऊ भनेर मैले यो निवेदन पेस गरेको हुँ तपाईँको आज्ञाकारी छात्र चाहिँ खेमराज ढकाल भनेर यसरी मजाले लेख्नु ले होला है निवेदन अनि त्यो निवेदन स्वीकृत भइसकेपछि तपाईँले छात्रवृत्ति अवश्य पनि पाउनुहुनेछ है त ल अब अर्को अभ्यासमा जाउँ खेलकुद सप्ताहमा आफूलाई मन परेको खेलमा भाग लिन खेलकुद शिक्षकलाई सम्बोधन गरेर निवेदन लेख भनेको छ यो ठ्याक्कै तपाईँको पाठहरूसँग लग लगभग लगभग मिल्छ होइन नब्बे प्रतिशत तपाईँको पाठसँग मिल्छ अब चा। तपाईँले चाहिँ यो कुरा सोचेर आफै लेख्न सक्नुहुन्छ मिति लेख्ने कुरा त्यही हो मिति लेख्ने सम्बोधन गर्ने पद लेख्ने कुन पदलाई सम्बोधन गर्नुपर्ने हो कार्यालयको नाम र कार्यालयको ठेगाना लेख्ने मुख्य विषय एकदम संक्षेप संक्षेपमा लेख्ने छोटकरीमा लेख्ने र एकदम स्पष्ट हुने गरी लेख्ने त्यसपछि प्रशस्ति लेख्ने होइन महोदय अथवा महाशय भनेर लेख्ने त्यसपछि जुन विषय छ विषयलाई खुलाउने निवेदन किन लेख्नु लेख्नुभएको तपाईँले होइन तपाईँलाई कुन खेल मनपर्छ हो त्यसमा चाहिँ अब खेलकुदको जुन शिक्षकलाई लेख्नुपर्ने हुन्छ होइन त्यो खेलकुदको शिक्षकलाई म चाहिँ यो लेभलमा राष्ट्रिय स्तरको चाहिँ खेलाडी हुँ मैले यति खेलमा भाग लिएर प्रथम भएर मेडलहरू जितेको छु त्यही भएर मलाई चाहिँ यो खेलमा भाग लिन चाहिँ तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो भनेर यसरी मजाले निवेदन लेख्न सक्नुहुन्छ है त ल यो चाहिँ तपाईँहरूले आफै सोचेर लेख्नु होला तपाईँको रचनात्मक क्षमतालाई बढाउनका लागि यो प्रश्न दिएको हो तपाईँले आफै सोचेर लेख्नु होला त्यसपछि आफ्नो शिक्षकलाई सोध्नु होला तपाईँले लेखेको कस्तो छ भनेर होइन शिक्षकले करेक्सन गरिदिनुहुन्छ फेरि पनि आफै लेख्नु होला तपाईँहरूले गल्तीबाट नै सिक्नुहुन्छ मैले त्यही भएर तपाईँलाई क नम्बरको प्रश्नको उत्तर पुरै भनिदिएँ ख नम्बरको चाहिँ अलिकति मात्रै तपाईँहरूलाई मैले हिन्ट्स दिएको हो तपाईँहरूले यो आफै प्रयास गर्नुहोला किनकि जहिले पनि गल्तीबाट मानिसले सिक्दछ यो कुरा कहिले पनि नबिर्सनु त्यही भएर गल्ती गर्न कहिले पनि डराउनु होला म निकै डराउँछु गल्ती गर्नको लागि होइन मैले पनि डराउनु हुँदैन तपाईँहरूले पनि डराउनु हुँदैन है ल अब अर्को अभ्यासमा जाउँ अर्को प्रश्नमा जाउँ शब्द भण्डारमा शब्द भण्डारमा अब शब्दको यो भण्डार हो यहाँ तपाईँलाई व्याकरणका अभ्यासहरू पनि अलि छिटपुट दिएका हुन्छन् शब्दलाई खेलाउनु पर्ने हुन्छ यो शब्दको खेल हो नेपाली भनेको व्याकरण भनेको त हेरौँ चार नम्बरको अभ्यास छ जिल्ला प्लस व्यापी जिल्ला व्यापी र प्रति प्लस स्पर्धा प्रतिस्पर्धा जस्तै तलका शब्दमा व्यापी र प्रति जोडेर शब्द बनाऊ भनेर भनेको छ ल त अब हामीले व्यापी र जुन प्रति भन्ने शब्द छ यो जोडेर हामीले बनाउनु पर्नेछ यहाँ हेर्नुहोस् यो व्यापी भनेको के हो यो प्रति भनेको के हो याद राख्नुहोस् यहाँ हेरौँ है त यो जिल्ला भनेको चाहिँ मूल शब्द हो व्यापी भनेको प्रत्यय हो र जिल्लाव्यापी भनेको व्युत्पन्न शब्द हो योभन्दा अगाडिको यो पाठमा पनि हामीले यो कुरा गरेका थियौँ है त मूल शब्दको पछाडि जोडिने पुच्छरमा जोडिने भाषिककालाई हामी प्रत्यय भन्छौँ कुनै पनि मूल शब्दमा प्रत्यय जोडिसकेपछि जुन नयाँ शब्द बन्छ त्यो भनेको व्युत्पन्न शब्द हो जिल्ला भन्ने मूल शब्दको पछाडि पुच्छरमा व्यापी भन्ने प्रत्यय जोडिएको छ यो प्रत्यय जोडेर नयाँ शब्द बनेको छ जिल्ला व्यापी यो भनेको व्युत्पन्न शब्द हो त्यसैले यो जुन प्रत्यय जोडेर हामीले नयाँ शब्द बनाउन सिक्नुपर्ने हुन्छ प्रत्यय भनेको के अरे कुनै पनि मूल शब्दमा कुनै पनि अर्थ दिने शब्दमा मूल शब्द भनेको कुनै पनि अर्थ भएको शब्दलाई मूल शब्द भनिन्छ त मूल शब्दको पुच्छारमा जोडिने जुन भाषाको एकाइ छ त्यसलाई हामी प्रत्यय भन्छौँ त्यस्तै गरिकन नयाँ जुन प्रति भन्ने शब्द छ यो प्रति भनेको चाहिँ उपसर्ग हो उपसर्ग केमा जोडिन्छ त मूल शब्दमा जोडिन्छ स्पर्धा भनेको मूल शब्द हो र प्रतिस्पर्धा भनेको व्युत्पन्न शब्द हो त व्युत्पन्न शब्द तपाईँले बुझिसक्नुभयो मूल शब्द बुझिसक्नुभयो अब उपसर्ग बुझ्नुहोस् त कुनै पनि मूल शब्दको अगाडि जोडिने जुन भाषाको एकाइ छ भाषिक एकाइ छ त्यसलाई हामी उपसर्ग भन्छौँ त उपसर्ग भनी उपसर्ग जोडिसकेपछि मूल शब्दको अर्थमा के हुन्छ त परिवर्तन आउँछ यहाँ स्पर्धा भन्ने चाहिँ एउटा शब्द थियो अब प्रति भन्ने प्रत्यय जोडेर प्रतिस्पर्धा भयो अलिकति परिवर्तन आयो ओ, हो कि होइन हो यसरी चाहिँ उपसर्ग जोडिसकेपछि र प्रत्यय जोडिसकेपछि जहिले पनि मूल शब्दमा अलिकति परिवर्तन आउँछ है र उपसर्ग भनेको मूल शब्दको अगाडि जोडिने शब्द हो जोडिने भाषाको एकाइ हो भाषिक एकाइ हो भने प्रत्यय भनेको मूल शब्दको पछाडि पुच्छरमा जोडिने भाषिक एकाइ हो यसरी उपसर्ग र प्रत्यय लागेर नयाँ जुन शब्द भन्छ त्यसलाई हामी व्युत्पन्न शब्द भन्छौँ अब यहाँ मूल शब्दहरू दिएको छ सप्ताह देश उपत्यका विद्यालय लिपि सत निधि दिन अब हामीले चाहिँ व्यापी भन्ने प्रत्यय र प्रति भन्ने उपसर्ग लगाएर नयाँ शब्दहरू बनाउनु पर्यो त हेरौँ सप्ताह भन्ने शब्द छ त सप्ताह प्लस व्यापी सप्ताह व्यापी के अरे सप्ताह प्लस व्यापी सप्ताह व्यापी देश प्लस प्लसव्यापी देशव्यापी उपत्यका प्लसव्यापी उपत्यका व्यापी विद्यालय प्लस व्यापी प्लसव्यापी विद्यालयव्यापी यसरी लेख्नु होला अर्को सत निधि दिन अब यसमा चाहिँ प्रति जोड्नु प्रति प्लस लिपि प्रतिलिपि प्लस सत के हुन्छ प्रतिशत प्रति प्लस निधि प्रतिनिधि प्रति प्लस दिन प्रतिदिन हो यसरी तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ कसरी लेख्ने भन्दा यसरी लेख्ने है जहिले पनि याद राख्नुहोस् सप्ताह पक्नु म माथि लेख्छु है त माथि लेख्छु सप्ताह प्लस व्यापी सप्ताह व्यापी ठिक छ यो चाहिँ मूल शब्द हो यसरी अन्डरलाइन गर्नुहोस् यो प्रत्यय हो अन्डरलाइन गर्नुहोस् यो व्युत्पन्न शब्द हो अन्डरलाइन गर्नुहोस् यसरी लेख्नुपर्छ है त त्यस्तै गरिकन अब यहाँ देश प्लस व्यापी देशव्यापी ठिक छ अब यही कुरा उपसर्गमा पनि लागु हुन्छ उपसर्ग लेख्ने अन्डरलाइन गर्ने मूल शब्द लेख्ने अन्डरलाइन गर्ने र यहाँ व्युत्पन्न शब्द लेख्ने अन्डरलाइन गर्ने रेखाङ्कन गर्ने तल ल अब उपसर्ग के छ त हेर्नुहोस् प्रति भन्ने उपसर्ग छ प्रति प्लस लिपि इज इक्वल टु के हुन्छ त प्रति लिपि प्रति प्लस शत प्रतिशत हो यसरी लेख्ने है त ल अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ अर्को अभ्यास छ यहाँ अभ्यास नम्बर सात है ल हेरौँ अभ्यास नम्बर सातले के भन्छ त ए पाँच रहेछ है तलका शब्दको विपरीत आर्थिक विपरीतार्थी शब्द लेख भनेको छ विपरीतार्थी शब्द भनेको के हो त त्यसको विषयमा तपाईँले बुझ्नु पऱ्यो त विपरीतार्थी शब्द भनेको के हो उल्टो अर्थ दिने शब्द हो उल्टो अर्थ जस्तो दिनको उल्टो के हुन्छ त रात घामको उल्टो के हुन्छ त छाया हो कि होइन हो राम्रोको उल्टो के हुन्छ नराम्रो हो यस्तै उल्टो अर्थ दिने शब्द हामीले लेख्नु पऱ्यो त यहाँ हेरौँ महिलाको उल्टो के हुन्छ पुरुष हो महिलाको पुरुष को उल्टो के हुन्छ हार होइन हार्नु त्यस्तै अर्को प्रथम को उल्टो अर्थ के हुन्छ को उल्टो भनेको अन्तिम को उल्टो के हुन्छ को उल्टो छात्र विश्वास को उल्टो के हुन्छ को अविश्वास सरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त उल्टो अर्थ दिने शब्दहरू अब हामी अर्को अभ्यासतर्फ फेरि अघि बढौँ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ अर्थ खुल्ने गरी हामीले वाक्यमा प्रयोग गर्नु पर्यो है त ल हेरौँ शब्दहरू दिएको छ त सिफारिस भन्ने शब्द छ त कसरी प्रयोग गर्ने यसलाई भन्दा विद्यालयका प्रधानले कक्षा सातका विद्यार्थीहरूलाई भ जिल्ला व्याप्यापी भलिबल प्रतियोगिताका लागि सिफारिस गरिदिनु भयो प्रधानले विद्यार्थीहरूलाई जिल्लाव्यापी खेलकुद प्रतियोगिताका लागि सिफारिस गरिदिनु भयो यसरी पनि लेख्न सक्नुहुन्छ ल <laughs> त्यस्तै अर्को शब्द छ हेर्नुहोस् प्रतियोगिता भन्ने शब्द छ त प्रतियोगिता भन्ने शब्दलाई हामीले प्रयोग गरेर वाक्य बनाउनु पर्यो त हाम्रो चाहिँ विद्यालयमा महिना पछि खेलकुद प्रतियोगिता हुन्छ अथवा रचना रचनात्मक प्रतियोगिताहरू हुन्छन् भनेर यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है ल अर्को छ समावेश भनेको छ समावेश भनेको चाहिँ हाल्नु होइन त हामीले के गर्न सक्छौँ भन्दाखेरि विद्यालयहरूले पढाइका साथ साथै खेलकुदलाई पनि समावेश गर्नुपर्ने हुन्छ यसरी वाक्य लेख्न सक्नुहुन्छ है अब अब चाहिँ हामी अर्को अन्तिम शब्द छ एउटा त्यो शब्दमा जाउँ प्रतिस्पर्धा भन्ने शब्द छ अब प्रतिस्पर्धा भन्ने शब्दलाई प्रयोग गरेर कसरी वाक्य बनाउने त भन्दा हामीले जहिले पनि प्रतिस्पर्धामा भाग लिन पछि हट्नु हुँदैन अथवा हामीले कहिले पनि प्रतिस्पर्धामा भाग लिन पछि हट्नु हुँदैन भनेर हामीले यसरी वाक्य बनाउन सक्छौँ अथवा मैले विद्यालयमा भएको कविता वाचन को, को प्रतिस्पर्धामा भाग लिएको थिएँ यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ है त ल अथवा तपाईँहरूले आफ्नो बुवा आमालाई सोधेर पनि वाक्य बनाउन सक्नुहुन्छ आफ्नो शिक्षकलाई सोधेर आफ्नो साथीभाइहरूसँग छलफल गरेर पनि वाक्य बनाउन सक्नुहुन्छ त आजको लागि यति नै यो उच्चारण र हिज्जे र कार्यमूलक व्याकरणको जुन अभ्यास छ यो अभ्यास हामी अर्को भिडियोमा गर्नेछौँ त्यति जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र तपाईँहरूको मनमा केही जिज्ञासा उत्पन्न भयो भने एउटा नम्बर टिप्नुहोस् याद राख्नुहोस् है यो नम्बर अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे भी। यो भिडियोको भिडियोको सुरुवातमा पनि मैले यो नम्बर चाहिँ दाहिनेपट्टि माथि लेखेको छु त यो नम्बरमा तपाईँहरूले भाइबर है टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूलाई केही समस्या आइपऱ्यो केही कुरा जान्नु भएन बुझ्नु भएन अथवा नेपाल अनलाइन स्कुलको बारेमा केही कुरा जानकारी चाहियो होइन केही जिज्ञासा मनमा उत्पन्न भयो भने यो नम्बरमा तपाईँहरूले तुरन्त भाइबर टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ त्यस्तै हामीसँग हेर्नुहोस् त टिकटक फेसबुक होइन ट्विटर र इन्स्टाग्राम पनि छ तपाईँहरूले टिकटक फेसबुक त चलाउनुहुन्छ पक्कै पनि टिकटकमा भिडियोहरू हेर्नुहुन्छ फेसबुकमा पनि भिडियोहरू हेर्नुहुन्छ मनोरञ्जनका लागि हो त्यस्तै टिकटकमा फेसबुकमा हामीले चाहिँ नेपाल अनलाइन स्कुलको एउटा पे पेज बनाएका छौँ ग्रुप बनाएका छौँ तपाईँहरूले चाहिँ टिकटकमा फेसबुकमा ट्विटर अथवा इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ सर्च गर्नुहोस् नेपाल अनलाइन स्कुल अनि त्यहाँ सर्च गरिसकेपछि हामीलाई फलो गर्नुहोस् त्यहाँ फलोको बटन हुन्छ फलो गर्नुहोस् हामीले त्यहाँ एकदम रमाइलो रमाइलो भिडियोहरू रोमाञ्चक भिडियोहरू साथसाथै पाठ पढाएका भिडियोहरू र जुन रचनात्मक क्रियाकलाप हुन्छन् अतिरिक्त क्रियाकलाप हुन्छन् जस्तो कि हाजिरी जवाफ प्रतियोगिता कथा लेखन कथा वाचन कविता वाचन नृत्य प्रतियोगिता गायन प्रतियोगिता हो यस्तो प्रतियोगिताहरू हामी गराउँछौँ र हामीले चाहिँ विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि उपहार र पुरस्कारको पनि प्रबन्ध गरेका छौँ व्यवस्था गरेका छौँ ती क्रियाकलापहरूमा भाग लिएर उचित पुरस्कार जित्नुहुन्छ भन्ने मलाई आशा छ र हाम्रो यो भिडियोलाई पनि लाइक सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने आशा छ यो भिडियोलाई कृपया लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला तपाईँहरू जस्तै अरू विभिन्न विद्यार्थीहरूलाई यो भिडियो पढ्नका लागि चाहिएको छ चा। दुर्गम जिल्लामा बस्ने दुर्गम ठाउँमा बस्ने यो चाहिँ पैसा तिर पढ्न नसक्ने विद्यार्थीहरूका लागि यो भिडियो अत्यन्त लाभदायी हुन्छ कृपया तपाईँले यो भिडियो लाइक र सब्सक्राइब नगरे पनि सेयर गरेर अवश्य हाम्रो मद्दत होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु हजुरहरूले यो भिडियो अन्तिम समय भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्